जाजरकोट भूकंप को दुई महीना पुग्दा पुनर्निर्माण को काम अझै सुरु भएन। पीड़ित परिवार को अझै त्रिपाल मुनिवास। रूस युक्रेन जारी युद्ध में थप तीन नेपाली को मृत्यु। मृत्यु हुने तीनै जना रूसी सेना में भर्ना भएका नेपाली। बालकुमारी घटना में मारिएका दुई युवक को सब परिवार को जिम्मा लगाइयो। अन्त्येष्टि को तैयारी गरिदै छिटो संपत्ति कमाउने मोह बढ्नु चिंता को विषय भएको प्रधानमंत्री प्रचंड को भनाई। देशमै रोजगार प्राप्त गरेकाहरू पनि विदेश पलायन भइरहेको भन्दै चिंता व्यक्त। राष्ट्रिय सभा को निर्वाचन में सीट बाँडफाँड को विषय में कांग्रेस र माओवादी बीच छलफल। अन्य दल बीच पनि छलफल गरेर निष्कर्षमा पुर्याउने सहमति। राष्ट्रिय सभा का लागि गण्डकीमा तीन सीट में प्रतिस्पर्धा हुँदै गठबंधन को पल्ला भारी। एक्लै लड़े पनि कांग्रेस पहिलो। एउटा कानून पनि नबनाई बित्यो सुदूरपश्चिम प्रदेश सभाको एक वर्ष। बजेट पारित गर्ने र दुईवटा सरकार बनाउने बाहेक कुनै काम गर्न सकेन। विद्यालय शिक्षा विधेयक संशोधन सहित पारित हुने प्रधानमन्त्री प्रचण्डको भनाई। नेपालको शिक्षा प्रणालीमा युगानुकूल परिवर्तन गर्न सरकार गम्भीर रहेको उल्लेख। श्वास प्रश्वासमा समस्या भएपछि त्रिवि शिक्षण अस्पताल भर्ना भएका क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष मोहन वैद्यको स्वास्थ्यमा क्रमिक सुधार। डिस्चार्जको तयारी हुँदै जनतासँग माओवादी तीन महिने अभियानले पार्टीमा उत्साह ल्याएको माओवादी केन्द्रको निष्कर्ष। पार्टी प्रवेशको क्रम बढेको दावी। न्यायाधीश सिफारिशमा थारू क्लस्टरलाई समावेशी गराउन थारू कल्याणकारी सभाको माग। सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ समक्ष ज्ञापन पत्र पेश। बजारमा अधिक तरलताको व्यवस्थापन गर्न नेपाल राष्ट्र ब्याङ्कले निक्षेप संकलन उपकरण मार्फत 10 अर्ब रुपियाँ तान्ने। निक्षेप संकलन उपकरणको बोलकबोल हुने। छापाको बिर्तामोडमा धारिलो हतियारसहित चारजना विद्यार्थी। प्रहरी नियन्त्रणमा दुई समूहबीच ग्याङ फाइट। सुरु भएको सूचनाका आधारमा पक्राउ। नेभिसङद्वारा सड़क बहस आयोजना। विश्वविद्यालयका उपकुलपति र पदाधिकारी खुला प्रतिस्पर्धाबाट नियुक्त गर्न माग। डेडिकेटेड तथा ट्रङ्क लाइनको बकेता रकम भुक्तानी गर्न किस्ताबन्दीको व्यवस्था बढाइयो। बढीमा 60 किस्तासम्म तिर्न पाउने व्यवस्था। र नयाँ वर्ष मनाउन नेपाल आएका दुई भारतीय युवकको ट्याङ्करको ठक्करबाट मृत्यु। मृत्यु हुनेमा पिङ्कू शाह र अवधेश झा। सन् 2023मा 10,15,000 पर्यटक नेपाल भित्री। भारतीय र अमेरिकीको आगमन उत्साहजनक। चितवनको तीन पालिकाको माटोमा अम्लीयपना बढी। माटोको परीक्षणका क्रममा माटोमा नाइट्रोजन फस्फोरस र पोटासको कमी भएको रिपोर्ट सार्वजनिक। लमजुङको घलेगाउँमा घरवास। नववर्ष 2024 मनाउन आएका पर्यटकले भरिभराउ। दैनिक 300-400 को हाराहारीमा पर्यटकको आगमन। दक्षिण कोरियाली विपक्षी दलका नेता लीमाथि पत्रकार सम्मेलनमै छुरा प्रहार। आक्रमण गर्ने एकजना पक्राउ। राष्ट्रपति योनद्वारा आक्रमणको निन्दा। कङ्गोको राष्ट्रपति फेलिक्स सिसेकेडी दोस्रो कार्यकालका लागि निर्वाचित। विपक्षी उम्मेद्वारहरूबाट परिणाम अस्वीकार। चुनावमा धोका भएको आरोप लगाउँदै पुनः मतदानको माग। पाकिस्तानमा रहेका लश्कर ए तैयबका संस्थापक हाफिज सईदलाई सुपुर्दगी गर्न भारतको अनुरोध। सईदलाई सुपुर्दगी गर्ने भारतको अनुरोध पाकिस्तानद्वारा अस्वीकार। सन् 2023मा अफगानिस्तानको निर्यात करिब 2 अर्ब अमेरिकी डलर पुग्यो। अधिकांश सामान पाकिस्तान, भारत, चीन लगायतका देश निर्यात। र जापानमा शक्तिशाली भूकम्पमा परि कम्तीमा 30 जनाको मृत्यु। खोजी र उद्धार कार्य जारी।